बलराम जी श्री सरस्वती को साथ में हर एक दिन दिवसों 1:45 बजे देखिए। सबैलाई प्रेमले अभिवादन। अहिलेको विषय नै छ प्रकाश आनन्दले रहिरहने, अर्थात् प्रकाश आनन्दमा रहिरहने। आज गीता जयन्तीको दिन हो। मोक्ष शीर्ष एकादशीको दिन आज मार्ग शीर्ष, मार्ग माने मङ्सिर अघन तिथिको हिसाबले यो मार्ग शीर्ष एकादशी पर्छ आजको तिथि। यो मोक्षेदा एकादशी भनिन्छ यो आजको तिथिलाई। हरेक वर्षमा यो तिथि गीता जयन्तीको अवसर हो। गीता भन्नाले भगवान कृष्णले दिनुभएको उपदेशको ग्रन्थ भगवद् गीता, जो 700 श्लोकमा विद्यमान छ। यसै गरी गीता भन्नाले श्रीराम गीता, जो 62 श्लोकमा मात्रै रहेको छ। यी दुईटा गीताले वेदको प्रतिनिधित्व गरेको छ। अर्थात् यो वैदिक परम्परामा, वैदिक शास्त्रमा जे जस्तो सिद्धान्तहरू प्रतिपादन भएको छ, जे जस्ता उपदेशहरू त्यहाँ छन्, अर्थात् सम्पूर्ण उपदेशहरू त्यहाँ विद्यमान छन्, ती सबैको प्रतिनिधित्व श्रीराम गीताले 62 श्लोकमै गरेको छ भने श्रीमद् भगवद् गीताले 700 श्लोकमा अभिव्यक्त गरेको छ। यसै गरी गीताहरू धेरै छन्। जस्तो ज्ञानको प्रसङ्गमा सर्वश्रेष्ठ गीता अष्टावक्र गीता छ। यो विश्व प्रकरणमा विभाजित छ, 298 श्लोकमा विद्यमान छ। यसै गरी ज्ञानमा माथिको र विशेष रूपले सन्यासी सम्प्रदायहरूलाई ज्यादै लोकप्रिय रहेको अवधूत गीता छ, जो 8 अध्यायमा रहेको छ। अब शिव गीता भन्ने पनि छ। यसै गरी ज्ञानमा सर्वोच्च ब्रह्म गीता छ, त्यो 18 अध्यायमा रहेको छ। अर्थात् केवल ब्रह्म मात्रै हो है, ब्रह्म माने परमात्मा अर्थात् शिव। जे कुछ छ सब कुछ हो, केवल ब्रह्म मात्रै भन्ने त्यस्तो प्रतिपादन भएको छ, जुन यथार्थ हो। यसै गरी ईश्वर गीता, रामायण गीतासम्म पनि छ। यसरी विभिन्न गीताहरू विद्यमान छन्। आज गीता जयन्तीको दिन, साथै मोक्षदा एकादशीको दिन। एकादशी हरेक महिनामा दुईटा पर्छ, यो हिसाबले 12 महिनामा 24 एकादशी हुन्छन्। र मलवासको प्रसङ्गमा थप 2 एकादशी गरेर 26 एकादशी हामीले मनाएका हुन्छौँ। र ती एकादशीहरूमा यो मङ्सिरको तिथिमा पर्ने जो एकादशी छ,
त्यो शुक्ल पक्षको यो महिनाहरूमा धेरै दृष्टिकोणले मङ्सिरलाई मङ्सिरको तिथिलाई उत्तम भनिएको छ र त्यसमा पनि यो शुक्ल पक्षको एकादशी हो यसलाई त मोक्ष पाइने यस्तो एकादशी अर्थात् मोक्षदा एकादशी भनेर भनिएको छ। अब यो अवसरमा संसारका हामी सबैले यो आजको राम्रो तिथि मितिमा किनकि तिथिहरू ज्यादै वैज्ञानिक छन् यिनीहरू किनभने अब जो पृथ्वी रहेको छ त्यो त के भने माटोमा घर अडिए जस्तै त्यसरी अडिएको त होइन त्यो त घुमिराखेको छ यस्तै गरी सूर्य पनि घुमिराखेकै छ आफ्नो गतिमा चन्द्रमा पनि घुमिराखेको छ किनभने आकाशमा स्थिर रूपमा त कुनै चिज पनि रहन सक्दैन नि त्यो सन्तुलनमा घुमिरहेर नै रहिरहन सकेका हुन्छ। अब यो ग्रह नक्षत्र आदि दृष्टिकोणले तिथि निर्धारण गरिएको हुन्छ त्यो तिथि अनुसार यो शुभ अशुभ यो सबै कुरा देखाइएको हुन्छ र आजको अवसर ज्यादै शुभै शुभको छ हुनाले यो शुभै शुभमा सबभन्दा यथार्थ कुरा सबैभन्दा सत्य कुरा हामीले लिइहाल्नुपर्छ किनकि पृथ्वी आफ्नो समयमा धेरै रहला संसार पनि आफ्नो समयमा धेरै रहन सक्ला तर हामीहरूले आफ्नो शरीरलाई जो व्यवहारमा मुख्य भनिआएका छौँ तर त्यो शरीरको आयु अवधि समय भने पानीको फोका सर भनेर यसरी यसलाई तुलना गरिएको छ अर्थात् यो शरीरको कुनै बेला पनि व्यक्तिगत रूपमा निश्चय छैन चाहे बच्चाको अवस्था होस् चाहे युवाको अवस्था होस् चाहे वृद्धको अवस्था होस् त्यसैले यो वर्तमान समयमा यो शुभ अवसरमा हामीले सबैभन्दा सत्य सबैभन्दा टिक्ने सबैभन्दा आनन्द पाइने त्यस्तो वस्तुलाई हामीले लिइहाल्नुपर्छ त्यस्तो सत्य वस्तुलाई जान्ने लिने निश्चय गर्ने हो यो शुभ अवसर किनभने गीता जयन्ती पनि हो अर्को मोक्षदा एकादशीको दिन पनि हो हुनाले यथार्थ के पाइन्छ भने सबै गीताहरू सबै उपनिषद्हरू सबै वेदहरू रामायण महाभारत अनेक महात्माहरूका उपदेशहरू यो सम्पूर्णलाई केलाउँदाखेरि सम्पूर्णलाई विचार गर्दाखेरि यथार्थमा अन्तिममा के पाइन्छ भने प्रकाश रूपले आनन्दै आनन्द यस्तो छ अन्तिम निचोड स्थिति अर्थात् प्रकाश सनातन रूपले रहिरहेको पाइन्छ सधैँ पहिला पनि अहिले पनि भविष्यमा पनि अरू जो दृश्य प्रपञ्चहरू चाहे आँखाले देखिएका हुन् जति पनि संसारका अथवा भित्री मनले देखिएका हुन् जति पनि दृश्यहरू अर्थात् आँखाले देखिएका अथवा भित्र मनले देखिएका जति पनि प्रपञ्चहरू हुन् जति पनि संसार प्रपञ्चहरू हुन् इसारा प्रपञ्चहरू वास्तवमा आउने जाने हुन् अर्थात् यिनीहरू वास्तविक होइनन् वास्तविक हो यिनीहरूको आधार यिनीहरू अर्थात् प्रपञ्चहरू जहाँबाट खडा भए जहाँ रहिरहन सम्भव भइराखेको छ जहाँ विलय हुन्छन् त्यस्तो जो बिन्दु हो त्यस्तो जो केन्द्र हो त्यो वस्तु नै हो यथार्थ। अब यस सन्दर्भमा
यो संसारको ज्ञानमा श्रेष्ठ गीता जो अष्टावक्र हो त्यसमा नौ दोस्रो प्रकरणको नौ श्लोकमा त्यहाँ के भनिएको छ भने त्यो संस्कृतको श्लोकमा यो जगत कसरी देखिएको छ भन्ने त्यहाँ देखाइएको छ। त्यसमा तिनवटा उदाहरण दिएर जगतको बारेमा भनिएको छ। त्यो तिनवटा उदाहरण के छ भने जस्तो सिपीलाई नजानेर चाँदीको बुद्धि हुन्छ। सिपी भनेको त्यो मरुभूमिमा अथवा बगरहरूमा घामको टलकले टल्किन्छ, त्यो टलकलाई चाँदी भनेर त्यस्तो आकर्षण हुन्छ, त्यसमा चाँदी बुद्धि हुन जान्छ। तर वास्तवमा चाँदी होइन, त्यो सिपी हो, घामको टलकले टल्किएको मात्रै, तर त्यहाँ चाँदीको भाव हुन्छ। एउटा उदाहरण यस्तो दिइएको छ दृष्टान्त। अर्को दृष्टान्त डोरी हुँदा हुँदै पनि त्यो डोरीलाई नजानेर डोरीमा सर्वबुद्धि खडा हुन्छ, यस्तो दोस्रो दृष्टान्त छ। भएको डोरी मात्रै हो तर वास्तविक नजान्नाले सर्वबुद्धि खडा हुन्छ। अर्को तेस्रो दृष्टान्त के छ भने सूर्यको किरणमा पानी रहेको हुन्छ। सूर्यको किरण त अब सूर्य त्यो तातो, त्यसको प्रकाश हो, तर त्यो तातोले समुद्रका पानीहरूलाई खिचिदिन्छ अथवा त्यसमा त्यो पानीको भाग चाहिँ नि सङ्कलित हुन जान्छ, बादल आदि भन्दा। यसरी सूर्यको किरणमा पानी भाव देखिन्छ। यी उदाहरण हुन्, यी दृष्टान्तहरू। यसले के देखाएको छ भने यो आत्मालाई नजान्दा नै जगत आएको हो, यस्तो निश्चित त्यहाँ कुरा छ। हामीले जो एक अद्वितीय परिपूर्ण सनातन आत्मा जो हो त्यसलाई राम्रोसँग नजान्नुको कारणले नै यो जगत देखिएको हो। यो जगत आउनुमा रहनुमा अरू कुनै कारण छैन, केवल एक अज्ञान हो। त्यसैले यसरी अज्ञानबाट संसार आएको जानेर ज्ञानले आत्मज्ञान गरेपछि परिणाममा प्रकाश रूपले आनन्दै आनन्दमा स्थिति सबैको हुन सजिलै सक्ने हुन्छ। यसरी अज्ञान परम्परालाई समूल हटाएर, मूल सहित हटाएर, मूल हो अज्ञान, अज्ञानलाई हटाएपछि ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञानले केवल आत्मालाई देखाइकन त्यो परिपूर्ण आत्मामा आफ्नो अथवा हामी सबैको एकता भइकन आत्मा रूपमा हाम्रो स्थिति हुन जान्छ। यसरी सारा प्रपञ्च रहित तथा सारा जीव जगत रहित केवल आत्माको स्थितिमा आनन्दै आनन्द रूपले स्थिति सधैँका लागि हुन जान्छ, अमर रूपले। यो हो आनन्दै आनन्दमा स्थिति, यो हो अन्तिम परिणाम, सबैको सुख शान्तिमा सधैँ अवस्थान, परिशेष अर्थात् यथार्थमा बाँकी रहने यही प्रकाश रूपले आनन्दै आनन्द हो। यस कुरालाई हामीले आज गीता जयन्तीको अवसरमा, किनकि सारा गीताहरूको निचोड यही हो र मोक्ष जो भनिन्छ त्यो आत्मालाई लिएरै हुन्छ, आत्मामा परिणति नै हो मोक्ष प्राप्ति। यसरी हामी सबै यो गीता जयन्तीको अवसरमा मोक्ष एकादशीको सन्दर्भमा हामी आत्मा रूपले मोक्ष रूपले हामी सधैँ आनन्दै आनन्दले रहौँ। यो हो आजको प्रसङ्ग। अब भोलि अरू हुनेछ, तबसम्मको लागि जय पशुपतिनाथ।